काठगोडाको पेप्सी खोलामा अत्याधुनिक मापदण्ड सर्वणेका 4 आनामा बनेका 15 फिट बाटोले छोएका पूर्वबाट फर्केका घरको मूल्य छ 1,60,00,000 छ। 10 कोठा भएका घरको बाहिरपट्टिको दृश्य पनि हेर्नु होला। यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ। यो अगाडिपट्टिको कालो गेट छ। बाहिरका वालमा हेर्दाखेरि यस प्रकारका टाइलहरू राखिएको छ। प्रत्येक कोठाहरू पनि फराकिलो छ एवं भित्रपट्टिका कलर पनि छोटो छोटो प्रकारको कलर प्रयोग गरेको छ। ब्रान्डेड प्रकारको कलर प्रयोग गरेको छ। बनेर भर्खरै मात्र 1 वर्ष भएका बाथरुम पनि हेर्न सक्नुहुन्छ। खानेपानी बिजुली नेटको पनि सुविधा छ। प्रत्येक कोठाहरूको यस प्रकारको दृश्य देखिन्छ। यसमा किचन कोठा 2टा भएको छ। 2टा किचन कोठा भएको छ। प्रत्येक कोठा पनि फराकिलो छ र यसमा प्रयोग गरिएका कोठाहरू पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ। भित्रपट्टि प्रयोग गरेका कलर पनि छोटो छोटो प्रकारको कलर छ। किचन कोठामा यस प्रकारको दृश्य देखिन्छ। हामी माथि आउँछौँ। माथि आउँदाखेरि पनि यो डाइनिङ कोठा यसै प्रकारको दृश्य देखिन्छ। डाइनिङ कोठा पनि कौसी यसै प्रकारको देखिन्छ। अत्याधुनिक मापदण्डअनुसार बनेका 4 आनामा बनेका 15 फिट बाटोलाई छोएका घरको मूल्य छ 1,60,00,000 बिक्रीमा छ। यतापट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। माथि कौसीमा आउँदाखेरि कौसीबाट पनि यसै प्रकारको दृश्य देखिन्छ। यतापट्टि पनि खाली छ र यसमा पनि चाहिँ गाडी पार्किङ गर्ने सुविधा छ। हामी जाँदछौँ काठगोडाको कमानमा अत्याधुनिक मापदण्डअनुसार बनेका 4 आनामा बनेका 3.5 तलको घर बिक्री छ 1,80,00,000 छ। 1,80,00,000मा 18 फिट पक्की बाटोलाई छोएको छ। र घरका गाडी पार्किङ गर्ने सुविधा पनि यसै प्रकारको दृश्य देखिन्छ। र बडीको जुन किचन कोठा रहेको छ किचन कोठाको स्ट्रक्चर पनि यसै प्रकारको दृश्य देखिन्छ। यो घरका लागि पनि सम्पर्क गर्नुहोला। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। सम्पर्क नम्बर पनि पाउनुहुनेछ र कमेन्ट बक्समा आफ्नो नम्बर पनि राखिदिनु होला। पुरै भिडियो हेर्दै राख्नुहोला। यसै घरभित्रका भित्रपट्टिका सम्पूर्ण दृश्यहरू पनि तपाईँको माझमा ल्याउनेछौँ। भित्रपट्टिका दृश्यहरू पनि हेर्दाखेरि यसै प्रकारको देखिन्छ। प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ। डाइनिङ कोठादेखि लिएर यसमा चाहिँ स्लिपिङ कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। प्रत्येक कोठा पनि सफा छ। हामी अर्को कोठा पनि जान्छौँ। अर्को कोठामा जाँदाखेरि यो कोठा चाहिँ बाथरुम भइहाल्यो र हामी डाइनिङ कोठा पनि जान्छौँ। डाइनिङ कोठा पनि जाँदाखेरि यसै प्रकारको दृश्य देखिन्छ। घरमा चाहिँ 18वटा कोठा छन् र किचन कोठा चाहिँ यसमा 3टा र बाथरुमको सङ्ख्या 6वटा भएका घर बिक्रीमा छ। काठगोडाको कमानमा छ। हामी माथि जाँदैछौँ। माथि कौसीमा पनि जाँदाखेरि यसै प्रकारको दृश्य देखिन्छ। कौसीबाट काठगोडाको कमानमा रहेका घर पनि बिक्रीमा छ। हामी जाँदैछौँ अर्को घरमा जाँदैछौँ। यो घर हो काठगोडाको सिधा पाइलामा छ। काठगोडाको सिधा पाइलामा 20 फिट पक्की बाटोलाई छोएका दक्षिणबाट फर्केका घरको मूल्य छ 1,75,00,000 छ। यसमा 3.5 आनामा बनेको 2.5 तले घर बिक्रीमा छ। घरका प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक कोठामा छोटो छोटो प्रकारका कलर पनि प्रयोग गरिएको छ। घरका यसै प्रकारका दृश्य देखिन्छ। भित्रपट्टिका कोठाहरू पनि सफा छन् र बाहिरपट्टिका दृश्यहरू पनि भित्रपट्टिका कोठाहरू प्राय फ्ल्याट सिस्टमको भएको छ र भित्रपट्टिका कोठा पनि यसै प्रकारको देखिन्छ। र प्रत्येक कोठाहरूमा अत्याधुनिक मापदण्डअनुसार बनेका कलरहरू पनि प्रयोग गरेको छ। हामी बाथरुम पनि जान्छौँ। बाथरुम यसमा 2टा बाथरुम छ। जसमा 2टा बाथरुम भएको छ। यसमा किचन कोठाको सङ्ख्या 1 भएको छ। 10वटा कोठा भएका घर पनि बिक्रीमा छ। हामी माथि जान्छौँ। माथि जाँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। हामी माथि कौसीमा आइपुगेका छौँ। कौसीमा आउँदाखेरि यसै प्रकारको दृश्य देखिन्छ। ललितपुरको हरिसिद्धमा अत्याधुनिक मापदण्डअनुसार बनेका 15 फिट बाटोलाई छोएका दक्षिणबाट फर्केका 3.5 आनामा बनेका घरको मूल्य छ 1,45,00,000 1,45,00,000मा बिक्रीमा छ। यसमा जम्मा कोठाको सङ्ख्या 10वटा कोठाको सङ्ख्या छ। बाथरुमको सङ्ख्या यसमा 2टा र किचनको सङ्ख्या 1 भएका घर पनि बिक्रीमा छ।
अर्को मूल्य छ 1,30,00,000 मा बिक्रीमा छ। घरका प्रत्येक कोठाहरू पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक कोठाको यसै प्रकारको दृश्य देखिन्छ र हामी माथि पनि जान्छौँ र प्रत्येक कोठा पनि सफा पनि छ र चम्किलो प्रकारको छ। भित्रपट्टिका फर्निचर सम्बन्धी सम्पूर्ण काम सम्पन्न भएका घर बिक्रीमा भएको छ। किचन कोठा हेर्नु होला, किचन कोठा पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ। बाहिरपट्टिको दृश्यहरू पनि भित्रपट्टिका दृश्यहरू पनि धेरै राम्रो रहेको छ। त्यसमा अत्याधुनिक मापदण्डअनुसार बनेको छ र घरको पुलिया र बहडा आधुनिक सिस्टमबाट बनेको छ र 1,30,00,000 मा बिक्रीमा छ। सम्पर्कका लागि कमेन्ट बक्समा नम्बर पनि राखिदिनु होला। भिडियोलाई पुरा हेर्दै राख्नु होला। बाथरुममा जान्छौँ, बाथरुम पनि यसै प्रकारको दृश्य देखिन्छ। बाथरुम पनि सफा र बाथरुम पनि फराकिलो छ। भित्रपट्टिका कोठाहरूमा प्रयोग गरेका कलरदेखि लिएर सबै प्रकारका दृश्यहरू पनि हेर्नु होला। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। घरका प्रत्येक घरका अत्याधुनिक मापदण्डअनुसार बनेका र बाथरुमदेखि लिएर सबै प्रकारका दृश्यहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। हामी जाँदैछौँ, अर्को घरमा जाँदैछौँ। काठमाडौँको सामाखुसीमा अत्याधुनिक मापदण्डअनुसार बनेका 4.5 आनामा बनेका 15 फिट बाटोले छोएका पश्चिम बहडा फर्जका 18 कोठा भएको घरको मूल्य छ 1,02,10,00,000 छ। 1,10,00,000 मा बिक्रीमा छ। गाडी पार्किङ गर्ने सुविधा यसमा 2टा गाडी पार्किङ गर्ने र 3टा बाइक पार्किङ गर्ने सुविधा पनि भएको छ। भित्रपट्टिका दृश्यहरू पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक कोठाहरूमा छोटो छोटो प्रकारका यसमा कलरहरू प्रयोग गरिएको छ। बाथरुमको सङ्ख्या, किचन कोठाको सङ्ख्या यसमा 3वटा किचन कोठाको सङ्ख्या र बाथरुमको सङ्ख्या 6वटा भएका घर बिक्रीमा छ। भित्रपट्टिका दृश्यहरू पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ र बाहिरपट्टिका दृश्यहरू पनि हेर्नु होला। यसै प्रकारका दृश्यहरू देखिन्छ। प्रत्येक कोठाहरूमा अत्याधुनिक मापदण्डअनुसार बनेका फर्निचर सम्बन्धी सम्पूर्ण काम पनि सम्पन्न भइसकेका किचन कोठा पनि रहेको छ। किचन कोठा पनि यसै प्रकारको दृश्य देखिन्छ। हामी अर्को कोठामा जान्छौँ, अर्को कोठा पनि यसै प्रकारको छ। सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ। ललितपुरको गाउँमा अत्याधुनिक मापदण्डअनुसार बनेका 80,00,000 मा घर छ। डालो बनेका 15 फिट बाटोले छोएका घरको मूल्य छ 80,00,000 छ। 18 फिट पछि बाटोले छोएका र पश्चिम बहडा फर्केका घरको मूल्य छ 80,00,000। यसै घरभित्रका प्रत्येक कोठा पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ। बाथरुम र किचन कोठा पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ र भित्रपट्टिका दृश्यहरू पनि यसै प्रकारको देखिन्छ। र भित्रपट्टिका खुड्किलादेखि लिएर हामी बाथरुम पनि जान्छौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देखिन्छ र बाहिरपट्टिका दृश्यहरू पनि अब माथि कौसीमा उठ्ने कौसी पनि यसै प्रकारको दृश्य देखिन्छ। अत्याधुनिक मापदण्डअनुसार बनेका कौसीबाट पनि हेर्दाखेरि यसै प्रकारका वरिपरिका दृश्यहरू पनि देखिन्छ। हामी जाँदैछौँ, अर्को घरमा जाँदैछौँ। ललितपुरको जौलाखेलमा अत्याधुनिक मापदण्डअनुसार बनेका 3.5 आनामा बनेका घरको मूल्य छ 1,30,00,000 मा बिक्रीमा छ। 3 आनामा बनेका 18 फिट पछि बाटोले छोएको छ। किचन घरको सङ्ख्या 2टा भएका बाथरुमको सङ्ख्या 4वटा भएका घर बिक्रीमा छ। घरभित्रका कोठाहरू पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ र भित्रपट्टिका बाथरुम पनि यसै प्रकारको दृश्य देखिन्छ। भित्रपट्टिका कोठादेखि लिएर बाहिरपट्टिका दृश्यहरू पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेका प्रत्येक कोठा पनि फराकिलो छ र भित्रपट्टिका कलर पनि प्रयोग गरेको कलर पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ। भित्रपट्टि र बाहिरपट्टिको दृश्यहरू पनि यसै प्रकारको दृश्य देखिन्छ। भित्रपट्टिका चाहिँ कलरदेखि लिएर बाहिरपट्टिको कलर पनि यसै प्रकारको दृश्य देखिन्छ। भित्रपट्टिका कोठाहरू पनि फराकिलो छ र भित्रपट्टिका चाहिँ प्रयोग गरेका हावापानीदेखि लिएर प्रयोग गरेको मेटेरियल पनि अत्याधुनिक मापदण्डअनुसार बनेको छ। घरको लागि सम्पर्क राख्नुहोला। हामी माथि कौसी पनि जान्छौँ। कौसी जाँदाखेरि पनि यसै प्रकारको दृश्य देखिन्छ। हामी जाँदैछौँ, सम्पर्क गर्नुहोला। हामी जाँदैछौँ, अर्को घरमा जाँदैछौँ। भक्तपुरको सारोठीमा अत्याधुनिक मापदण्डअनुसार बनेका
mereka, cara nama mereka, pengerti di batu oleh cuek, barak mereka kuara, pikir besok, ekor satu lak, pikir besok, sebab batu kesuaikan sebab cara kita kesuaikan tidak mereka kuara pikir besok, lagi sampai lagi, kamu nak sebab kalau berpilih rakyat di dalam video lagi pura herdai rakyat Peter mereka berusaha mereka ada bab terkala sar mereka sah, Peter mereka berusaha untuk kiliran bayar mereka sudah beritahu rapor sah. Peter mereka berusaha Peter mereka kalau mereka ada bab terkala sar mereka sah, mereka struktur mereka otorik kalku sah, mereka tahu di kiliran penting berhapus rapor sah Patung pada aplikasi, patung pada sepakat kondisi digital, ada orang kena aplikasi, orang pada sepakat kondisi digital, lainnya pada sepakat kondisi digital, orang lagi sampai pada sampai lagi kau push nomor